परोपकार मार्फत समुदायको समग्र विकास गर्ने पवित्र उद्देश्यका साथ सन् 2004 फुलकुमारी महतो मेमोरियल ट्रस्टको स्थापना भएको थियो। ट्रस्टले शिक्षा र स्वास्थ्य सुविधा, आध्यात्मिकता, खेलकुद, कला, संस्कृति, साहित्य र परोपकारी कार्यहरूको अन्य धेरै क्षेत्रको प्रवर्धनमा व्यापक लगानी गरेको छ। यस सम्बन्धमा ट्रस्टले विभिन्न सामाजिक र परोपकारी परियोजनाहरूमा 450 करोडभन्दा बढी नेपाली रुपैयाँ अनुदान गरिसकेको छ। ट्रस्टको यिनै परियोजनाहरूमध्ये एक हो फुलकुमारी महतो मेमोरियल हस्पिटल। अस्पतालको वरिपरिको क्षेत्रमा बसोबास गर्ने मानिसहरूसम्म उत्कृष्ट स्वास्थ्य सेवा पुर्याउने उद्देश्यका साथ सञ्चालन गरिएको यस अस्पताललाई मानिसहरूले उपचारको लागि आफ्नो प्रथम छनौटको रूपमा लिन्छन् र यस अस्पतालका कर्मचारीहरूद्वारा बिरामीको सन्तुष्टिको लागि उत्कृष्ट स्वास्थ्य सेवा प्रदान गरिन्छ। फुलकुमारी महतो मेमोरियल ट्रस्टद्वारा सिराहा र वरपरका जिल्लाहरूमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि 50 सयको सुविधा सम्पन्न गैरनाफामूलक सामुदायिक स्वास्थ्य सेवा सहितको फुलकुमारी महतो मेमोरियल अस्पतालको स्थापना गरिएको हो। अस्पतालको उद्घाटन नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2069 वैशाखमा गरेका थिए। अस्पताल भवनको शिलान्यास नेपालका प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले 2065 आश्विनमा गरेका थिए। पूर्व पश्चिम राजमार्गमा पर्ने सिराहा जिल्लाको बस्तीपुर चोकदेखि करिब 2 किलोमिटर दक्षिणमा अवस्थित रहेको फुलकुमारी महतो मेमोरियल हस्पिटलसम्मको बाटो कालोपत्रे रहेको छ। बस्तीपुर चोकबाट अस्पताल पुग्नका लागि पैदल 10 मिनट र सवारी साधनको बाटो 2 मिनटको रहेको छ। विगत 8 वर्षमा हामीले यस भेगका सबै जातिका बिरामीहरूलाई चाहिँ गुणस्तरीय सेवा जुन एउटा ग्रामीण भेगमा दिनुपर्ने त्यस्तो चाहिँ हाम्रो यस फुलकुमार हस्पिटलको टिमले दिएका छन्। त्यसको लागि हामीले यहाँका जति पनि कर्मचारी छन् र स्वास्थ्य कर्मी छन् उनीहरूलाई हामीले चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। र यस अस्पतालमा हामीले सबै रोगको उपचार गर्छौँ र जति सक्छौँ हामी एक सेकेन्डरी हस्पिटलको लेभलमा चाहिँ हस्पिटल छ र जति साह्रो यदि नहुने यहाँ उपचार सम्भव नहुने बिरामीलाई चाहिँ चारभन्दा चारो नजिकको पाएको अस्पतालमा रेफर गरेर त्यहाँबाट पनि बिरामीलाई चाहिँ मृत्युको मुखबाट बचाउने चाहिँ हामीले चाहिँ हरदम प्रयास गर्छौँ। यस अस्पतालमा जम्मा 400 को आधुनिक उपकरण सहितको आइसियू सेवा उपलब्ध छ, जसमार्फत 24 घन्टा आवश्यक परेका चिकित्सा बिरामीहरूलाई सेवा पुर्याइरहेको छ। यस अस्पतालको आइसियू 4 बेडको आइसियू हो, जुन वैशाख 9 गते 2076 स्थापना भएको थियो र धेरै चाँडै यही आर्थिक वर्षमा हामी यस आइसियूलाई 8 बेडको बनाउने प्रक्रियामा लागेका छौँ र यस आइसियूमा चाहिने जति उपकरण भेन्टिलेटर, एभिजी मेसिन, कार्डियक मोनिटर जति चाहिन्छ सबै यस फुलकुमारीको आइसियूमा उपलब्ध छ र यो आइसियू 2076 वैशाख 9 गते स्थापना भएको थियो र त्यो यस हालसम्म हामीले 2060 बिरामीलाई आइसियूमा भर्ना गरेर उपचार गरेर घर पठाएका छौँ। त्यसमध्ये 56 जनालाई भेन्टिलेटरमा राख्नु परेको थियो र सबै बिरामी सकुशल घर पुगेका छन्। त्यसै गरी नवजात शिशु लगायत बच्चाहरूका लागि विशेष समस्या परेको खण्डमा आपतकालीन सेवा पुर्याउनका लागि 700 सहितको एनआइसियू सेवा पनि उपलब्ध छ। बिरामीहरूको बारेमा भन्नु पर्दाखेरि पनि म आएदेखि बिरामीहरूको चाप पनि बढेको छ, यहाँ पनि अब जागरुकता बिस्तारै बढिरहेछ, मान्छेहरूले बच्चाकै डाक्टर चाहियो भनेर पनि खोज्दै आउने गरेका छन्। औसत रूपमा बिरामी ओपिडीमा हामीले अहिले हेर्दाखेरि 25-30 वटासम्म हुन्छन्,
अब कहिले बढी पनि हुन्छ कहिले कम पनि हुन्छ औसत रूपमा चाहिँ त्यति हुन्छ एनआइसीमा भर्ना गर्दाखेरि हामीले औसत रूपमा 5-7 बिरामीहरू हुन्छ अनि तपाईँको अब पिआइसियु त्यसपछि जेनरल वार्ड डेलिभरी सिजेरियन सेक्सन सबैको सुविधा भएको हुनाले हामीलाई एनआइसीमा पनि या पिआइसीमा पनि भर्ना गर्नु पर्दाखेरि खासै अप्ठ्यारो भएको छैन अहिलेसम्म चौबिसै घण्टा खुल्ला रहने गरी यस अस्पतालमा आकस्मिक सेवाको व्यवस्था छ जहाँ अति सिकिस्त बिरामीहरूलाई उपचार गरिन्छ अत्याधुनिक मेसिन र प्रविधिका साथमा हर्निया हाइड्रोसिल किडनीको पत्थरी एपेन्डिसाइटिस पित्तथैलीको पत्थरी लगायत रोगहरूको दक्ष तथा अनुभवी सर्जनहरूद्वारा शल्यक्रिया गरिन्छ साथै प्रसूतिको शल्यक्रिया पनि गरिन्छ र यहाँ हामीले ओपिडी सञ्चालन गर्छौँ र साथै माथि हामीले मेटर्निटी वार्डको सञ्चालन गर्छौँ त्यसै गरी ओटी छ त्यसमा चाहिँ इमर्जेन्सी ओटीहरू हुन्छन् जस्तै सिजेरियन सेक्सन भयो इमर्जेन्सी ल्याबहरू पनि भयो त्यस्तो अपरेसन्सहरू चाहिँ यहाँ हुन्छन् साथै पाटीगढ निकाल्ने अपरेसन जस्तै हिस्टरेक्टोमी भयो त्यो चाहे टोटल एब्डोमेन होस् चाहे भजनल हिस्टरेक्टोमी होस् धेरै हामीले यहाँ गर्ने गर्छौँ र अरू पनि जति इमर्जेन्सी केसेसहरू हुन्छन् गाइनीको अप्सको त्यो चाहिँ हामीले यहाँ ह्यान्डल गर्ने गर्छौँ यस अस्पतालमा अत्याधुनिक डिजिटल उपकरण तथा दक्ष टेक्निसियनका साथमा एक्सरे सेवा उपलब्ध छ बिरामीहरूको सजिलोका लागि अस्पतालकै प्राङ्गणमा औषधि पसल राखिएको छ जुन 24 घण्टा खुल्ला हुन्छ र आवश्यक सबै किसिमका औषधिहरू परिपूर्ति गर्दछ त्यसै गरी विपन्न र गरिब वर्गका मानिसहरूलाई मध्यनजर गर्दै यस अस्पतालमा नेपाल स्वास्थ्य बिमाको पनि सुविधा उपलब्ध छ यसबाट यस भेगका अधिकांश बिरामीहरूले लाभ उठाइरहेका छन् अस्पतालका धेरै सुविधाहरू मध्येका दन्त चिकित्सा विभाग पनि एक हो जसले आधुनिक ढङ्गबाट दक्ष दन्त चिकित्सकद्वारा दाँत सम्बन्धी सबै रोगहरूको सफल उपचार गर्दछ यहाँनिर हामीले इम्प्रुभ टेक्नोलोजी युजहरू गरेर रुख कनालदेखि लिएर हामीले दाँत तथा गिजा सम्बन्धी सबै सबै प्रकारको रोगको निवारण गर्दै आएको छौँ हाम्रो यहाँ कटारीदेखि लिएर गाउँभित्रभित्रसम्मको पेसेन्टहरू आउने गर्नुहुन्छ यहाँ यहाँ डेली हामीले 5-10 पेसेन्टहरू हेर्ने गरेको छौँ टोटल हामीले चाहिँ मन्थली चाहिँ हामीले 200+ पेसेन्टहरू हेर्ने गरेको छौँ यहाँनिर अस्पतालकै परिसरभित्र प्याथोलोजी ल्याब राखिएको छ जहाँ आवश्यक सबै किसिमका चेक जाँचहरू आधुनिक मेसिनहरूद्वारा गरिन्छ यस अस्पतालमा भर्ना भएका बिरामीहरूलाई दैनिक बिहान 8 बजे र बेलुका 4 बजे गरी जम्मा 2 पटक विशेष चिकित्सक समूहको टोलीबाट अवलोकन गरिन्छ र आवश्यक उपचारका साथै बिरामीहरूलाई उपयुक्त सल्लाह सुझाव दिइन्छ एकदमै राम्रो छ र यो टिमसँग मिलेर काम गर्दाखेरि मलाई चाहिँ एकदमै उत्साह हौसला प्रेरणा मिलेको छ र यो टिमसँग म आगामी अझै धेरै वर्षहरूसम्म काम गर्न चाहन्छु र यसरी नै यहाँ वरपर यस्तो ग्रामीण भेगमा सिराहा जिल्लामा यो एकमात्र अस्पताल हो जसले चाहिँ हाम्रो भेन्टिलेटर सहितको आइसियु सेवा प्रदान गरिरहेको छ र यो सेवा चाहिँ अन्य कुनै पनि अस्पतालमा प्रदान गरिएको छैन र यो ग्रामीण भेगमा यस्तो किसिमको सेवा दिन पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ हामीलाई पनि
त्यसै गरी अब अझै पनि यहीँनिर बसेर यहाँ चाहिँ सर्भिसहरू एक्सटेन्ड गरेर यहाँको जनताहरूलाई अझै पनि सेवा दिने इच्छा छ। त्यसैले गर्दा म यहाँनिर अझै पनि काम गर्न चाहन्छु। चिकित्सक तथा नर्सहरूका लागि अस्पतालको पछाडिको भागमा छुट्टा छुट्टै आवासको पनि व्यवस्था छ। त्यसै गरी अस्पताल परिसरभित्र नै चमेना गृह अर्थात् क्यान्टिन लगायत मार्टको सुविधा पनि उपलब्ध छ। यस अस्पतालका सेवाहरूमा 24 घन्टा एम्बुलेन्स सेवा, परिवार नियोजन सेवा, निसन्तानहरूका लागि इन्फर्टिलिटी क्लिनिक, अत्याधुनिक मेसिनद्वारा इसिजी, युएसजी र इको सेवा, ब्रोन्कियल आस्थामा एन्ड डायबिटिज क्लिनिक, पाठेघर खसेको शल्यक्रिया र नेपाल सरकारबाट सूचीकृत 12 हप्तासम्मको गर्भलाई पूर्ण गोपनीयताका साथ यहाँको डाक्टरहरूद्वारा गर्भपतन सेवा प्रदान गरिन्छ। प्रत्येक हप्ताको मङ्गलबारका दिन प्रसूति महिलाहरूको लागि ओपिडी निशुल्क गरिएको छ र प्रसूति सम्बन्धी जाँचहरूमा 25% छुटको व्यवस्था छ। प्रत्येक हप्ताको शनिबारका दिन मधुमेह र चिनी रोगका बिरामीहरूको लागि ल्याब जाँचमा विशेष छुटको व्यवस्था छ।